दीपाश्रीले माफी मागे पनि दर्शक रिसाउन छोडेनन्। आफूलाई महानायक भनेपछि दीपक राज गिरीले खोले मुख र यसको बारेमा राजेश हमाल के भन्छन् त। नमस्कार, टेक्निकल एरा च्यानलमा तपाईलाई स्वागत छ। साथीहरु, 24 घण्टा ताजा न्यूजको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्न नबिर्सिनुहोला। कलाकार तथा निर्देशक दीपाश्री निरौलाले राजेश हमाल महानायक हो र भन्दै महानायकलाई होच्याएपछि दर्शक रिसाएका छन्। अझ भनौं, राजेशका फ्यानहरू निराशा बनेका छन्। करिब 2 दशक लामो समय नेपाली चलचित्र उद्योगमा एकछत्र राज गरेका हमाल विरुद्ध दीपाश्रीले प्रश्न उठाएपछि उनले आफू अप्ठ्यारोमा फसेको भन्दै माफी त मागिन्, तर दर्शकले भने दीपाश्रीलाई अझै माफ गरेका छैनन्। त्यसैले अहिले पनि दीपाको आलोचना सामाजिक सञ्जालमा तीव्र गतिमा भइ नै रहेको देख्न सकिन्छ। यसैबीच सामाजिक सञ्जालमा दीपाको आलोचना गर्नेहरूले राजेश महानायक नभनेर दीपक राज गिरीलाई महानायक भन्नुपर्ने भन्दै दीपामाथि व्यङ्ग्य कसेसँगै अहिले दीपकले पनि मुख फोरेका छन्। सामाजिक सञ्जालकै माध्यमबाट दीपकले भनेका छन्, मलाई महानायक बन्ने मोह कहिल्यै पनि आएन। उनले अगाडि थप्छन्, म हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, सन्तोष पन्त जस्तो बन्न चाहना राखेर हिँडेको मान्छे हुँ। उनी थप्छन्, जब असत्य चिच्चाई बोलेर भिड जम्मा गरिरहेको हुन्छ, सत्यले चुपचाप आफ्नो बाटो हिँड्नु राम्रो हुन्छ। कोरोना भाइरसको असर र लकडाउनको चलचित्र उद्योगमा गतिविधि ठप्प रहे पनि गसिप र विवादका विषयमा भने यति बेला चर्चामा छन्। त्यसमा पनि केही समय अघि एक टेलिभिजन अन्तर्वार्तामा कलाकार तथा निर्देशक दीपाश्री निरौलाको कटाक्ष संवाद यति बेला भाइरल बनिरहेको छ। निरौलाले प्रसङ्गवश अभिनेता राजेश हमाललाई कटाक्ष गर्न पुगिन्। उनले नेपाली फिल्म उद्योगमा अभिनेता राजेश हमालको उपस्थिति शून्य रहेको भन्दै हमालले पाएको उपाधि जुन ट्याग छ माथि नै प्रश्न उठाएकी छिन्। उनले महानायकको उपाधिमाथि धावा बोल्दै भनेकी थिइन्, महानायक पनि हुनुहुन्छ र दीपाले थपेकी थिइन्, उहाँलाई महानायक बनाइयो। त्यसमा पनि अहिले हमाल हुनुहुन्छ जस्तो लाग्दैन मलाई। हो, हिजोसम्म उहाँ हुनुहुन्थ्यो, तर आज हुनुहुन्छ जस्तो लाग्दैन। दीपाश्रीले बलिउडको उदाहरण दिँदै थपेकी थिइन्, अमिताभ बच्चन आज पनि अभिनयमै हुनुहुन्छ, तर राजेश दाइ खोइ त। दीपाश्रीले अर्कातर्फ हमालले आफ्नो पालामा जस्तोसुकै फिल्ममा अभिनय गर्ने तथा गुणस्तरमा ध्यान नदिएको नेपाली चलचित्र उद्योगको अवस्था अझै गुणस्तरीय बन्न नसकेको धारणा व्यक्त गरेकी थिइन्। उक्त भनाई बाहिरिएपछि यति बेला दीपाश्री निरौलाको चौतर्फी आलोचना पात्र बनेकी छिन्। हुन त समय समयमा राजेश हमालले पाएको उक्त ट्यागका विषयमा विवाद नभएको होइन, तथापि उनले चलचित्र उद्योगका लागि पुर्याएको योगदान र नेपाली चलचित्र क्षेत्रमा खर्चिएको समयलाई भने कम आँक्न मिल्दैन। यस विषयमा महानायक हमालले पनि आफ्नो 25 वर्ष लामो अभिनय यात्राले नै नेपाली चलचित्र उद्योगको आधार तयार गरेको हुँदा पछिल्लो समयमा आएर आफ्नो आलोचना गरिनु हास्यपद रहेको बताएका छन्। उनले भनेका छन्, मेरो करियरको सुरुवातमा नेपाली चलचित्र उद्योगको जुन अवस्थामा थियो त्यो आफैमा मनन योग्य छ। एकपछि अर्को चलचित्र बन्ने आशा समेत शून्य भएको समयबाट करियर सुरु गरेको र पछि कैयौं फिल्ममा अभिनय नगरेको भए हाम्रो सिनेमा उद्योग यहाँसम्म आइपुग्ने शङ्कामा थियो। विशेष गरेर कलाकार तथा निर्देशक दीपाश्रीको अभिव्यक्तिलाई केन्द्रमा राखेर हमालले भनेका छन्, मलाई लाग्दैन कि त्यो बेला धेरै चलचित्रमा काम गरेर वा मैले आफूले छनौटका आधारमा चलचित्रमा काम गरेर गल्ती गरेँ। बरु जसले मेरो विरोधमा आवाज उठाउनु भएको छ उहाँ आफैले सोचे हुन्छ कि त्यो बेला हमालले चलचित्र वा कलाकार छनौट गरिदिएको भए चलचित्र गाउँले र गीत गुली सिसामा उहाँको अवसर पाउने अवस्था हुन्थ्यो जस्तो लाग्दैन मलाई। आज उहाँको परिचयको परिधि यति बृहत बन्थ्यो जस्तो लाग्दैन मलाई। नेपाली चलचित्र उद्योगका लागि हिजो आज र भोलि सधैँ सकारात्मक रहेको र आवश्यकता अनुसार आफ्नो उपस्थिति कायमै रहने बताउँदै हमालले कोही कसैको व्यक्तिगत कुण्ठा पोख्ने वा अरूलाई होच्याउने कार्य नगर्न आग्रह गरेका छन्। यसैसँगै बरु अरूको कुरा काट्नु भन्दा आफू पनि कसरी माथि जान सकिन्छ वा कसरी राम्रो गर्न सकिन्छ त्यसको बारेमा सोच्न सल्लाह दिएका छन्।
हमालले भनेका छन्, इतिहासलाई हेर्ने हो भने विभिन्न कालखण्डमा धेरै उतार चढाव भोग्दै अघि बढेको नेपाली चलचित्र उद्योग धैर्य गरे फेरि पनि बिस्तारै उठ्नेमा आशावादी रहनुको विकल्प छैन। केन्द्रबिन्दु टक सोमा कुरा गर्दै हमालले अझै पनि आफ्नो कलाकारिताको भोक नमेटिएको, फेरि पनि अभिनय मार्फत ठुलो पर्दामा फर्कन सङ्केत गरेका छन्। लाखौं प्रशंसकको चाहना पनि त्यही भएको, तर अब नयाँ मोडबाट नयाँ स्वादमा रहने चुनौती बेहोर्दै अघि बढ्ने हमालको भनाइ छ। साथीहरू, आजको लागि यति नै। यस्तै अपडेटको लागि, यस्तै न्युजको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्न नबिर्सिनुहोला।